दागमा सुतेर यात्रा गर्न मिल्ने बस भित्रिएका छन्। राप्ती त्रिसिद्धेश्वरी यातायात प्रणालीले पहिलो पटक जिल्लामा सुतेर यात्रा गर्न मिल्ने एयर सस्पेन्सन स्लिपर एसी बस भित्र आएको हो। 2041 सालमा स्थापना भएको साबिक राप्ती अञ्चल सार्वजनिक बस व्यवसाय समितिले बुधबार पत्रकार सम्मेलन गरी पहिलो पटक जिल्लामा सुतेर यात्रा गर्न मिल्ने बसहरू भित्र आएको जानकारी दिएको हो। प्रालीका अध्यक्ष सुरेश हमालले यात्रुको सुविधालाई मध्यनजर गर्दै एउटाको 80 लाख बढी मूल्यका 4 वटा बस पहिलो लटमा भित्राइएको र अरू यस्ता बसहरू पनि बिस्तारै थप्दै जाने जानकारी दिनुभयो। बिहिबारदेखि नै नयाँ बसहरू दाङ काठमाडौँका लागि छुट्ने भएका छन्। 32 बसेर यात्रा गर्न मिल्ने र 8 जना सुतेर यात्रा गर्न मिल्ने यी बसहरूमा यात्रा गर्ने एउटा यात्रुले 1800 देखि 2000 सम्म भाडा कायम गरिएको अध्यक्ष हमालले बताउनुभयो। त्यो खालको हामीले पुराना गाडीहरू चाहिँ राज्य देशमा यत्रो पनि कन्ट्रिब्युसन गर्दैन। यो हामीले नै हाम्रो व्यवसायबाट उठेको जो स्रोत छ, हामीसँग जे पैसा इन्कम हुन्छ व्यवसायहरूबाट जमा भएको कलेक्सन गरेको पैसाबाटै यो व्यवस्थापन गर्छौँ हामीले। हामीले गाडी काट्छौँ, अहिले पनि हामीले हिजोको बैठकमा मात्रै हाम्रो पहिला 3 हिजो 9 थियो, 15 गाडी काटेको छौँ हामी। हिजोको बैठकमा मात्रै हामीले 9 गाडी काटेको छौँ, त्योभन्दा पहिला 6 गाडी 15 गाडी अहिले भर्खरै काटेको छौँ हामीले 2-4 महिना भित्रको पिरियडमा। र हामी व्यवसायलाई भन्छौँ यो कुरो रोड्नु 15 गाडी पुरानो भयो, उसलाई हामी सम्पर्क गर्छौँ र निवेदन दिनुहोस्, यहाँबाट सूचना बनाउँछौँ हामीले, त्यो सूचना उहाँले पढ्नुहुन्छ अनि पदाधिकारीहरूले रुट सदस्यहरूले त्यहाँ ब्रिफिङ गर्नुहुन्छ आफ्नो रुटमा, ए समिति यस्तो निर्णय गरेको छ, ल तिम्रो गाडी अलिक पुरानो रहेछ साइला काट है, ल माइला अङ्कल दाई भाइ सुरेश अङ्कल यो नाम हुन्छ त आफ्नो व्यवसायिक रूपमा गर्ने नाम गाडी काटिन्छ। त्यो गाडी चाहिँ स्पेसल रूपमा हाम्रो उद्देश्य भनेको सबै रुटमा राम्रो गाडी चल्नुपर्छ, दाङ काठमा मात्रै होइन, दाङ पोखरा मात्रै होइन, सबै रुटमा दिल्लीदेखि हाम्रो पूर्व मेची टु महाकाली हाम्रो सर्भिस छ। सुतेर यात्रा गर्न मिल्ने 2000 र बसेर यात्रा गर्न मिल्ने सिटको दाङ काठमाडौँको यात्रु भाडा 1800 निर्धारण गरिएको छ। सुतेर यात्रा गर्न मिल्ने सिटहरू अन्तिममा राखिएका छन्। एउटा क्याबिनमा 2 यात्रु सुतेर वा बसेर यात्रा गर्न मिल्ने सुविधा छ। ती सिटहरू 2 तले छन् जसमा अलग्गै एलसिडीको पनि व्यवस्था गरिएको छ। एकै घर परिवारका सदस्य महिला बालबालिका र अशक्त व्यक्तिहरूले आरामदायीपूर्वक सुतेर यात्रा गर्न सकुन् भन्ने उद्देश्यले नयाँ सुविधा युक्त बसहरू भित्राइएको व्यवसायी नारायण प्रसाद नौपानीले जानकारी दिनुभयो। भारतको दिल्लीबाट ल्याइएका एउटा बसको मूल्य 80 लाख बढी परेको व्यवसायीहरूले पत्रकार सम्मेलनमा जानकारी दिएका थिए। प्रालीका प्रशासनिक सचिव प्रकाश भट्टले पहिलो लटमा 4 वटा सुतेर यात्रा गर्न मिल्ने बसहरू ल्याएको र भविष्यमा पनि यस्तै नयाँ बसहरू थप ल्याउन व्यवसायीलाई आग्रह गरिने जानकारी दिनुभएको थियो।